ओके अस्ति हामीले यहाँसम्म पढेको थियौँ होइन यो 1-2 पोजिसनलाई अर्थो भन्ने 1-3 पोजिसनलाई मेटा भन्ने 1-4 पोजिसनलाई पारा भन्ने 1-6 पोजिसनलाई अर्थो भन्ने 1-5 पोजिसनलाई मेटा भन्ने भनेर ओएमपी होइन यस्तै गरी हामीले एक्जाम्पलमा अस्ति पढेको कुरा के हो भनेपछि जस्तै यो छ दुईटा मिथाइल ग्रुप छ हैन एउटालाई 1 मानेपछि अर्को 2 छ 1,2 डाइमिथाइल बेन्जिन या 1 र 2 को सट्टामा हामीले के लेख्न सक्छौं भनेपछि कसको यो अनम्युट गर यो अस्ति हामीले पढिसकेका छौं 1-3 पोजिसनलाई मेटा भन्ने 1-4 पोजिसनलाई प्यारा भन्ने हैन त्यस्तै गरी अर्को हामीसँग एक्जाम्पल छ आज जस्तै यो यसको नाम के होला त कसले भन्छ यसको नाम के त 1 र 2 पोजिसनमा छ भने चाहिँ 1-2 डाइब्रोमोबेन्जिन या 1-2 को सट्टामा हामीले अर्थो भन्न मिल्यो त्यही गरी 1-3 छ 1-3 डाइब्रोमोबेन्जिन या 1-3 को सट्टामा हामीले मेटा भन्न मिल्यो हैन त्यस्तै गरी 1-4 छ यो 1-4 को सट्टामा हामीले डाइब्रोमोबेन्जिन भन्न पाइयो यो त सेम ग्रुपहरु छ सेम एटमहरु छ एलिमेन्टहरु छ भनेपछि यस्तो भयो अब यहाँहरुको कुरा के छ भने चाहिँ इफ टु डिफरेन्ट सब्स्टिट्युट आर प्रेजेन्ट यो त सेम भएको हुनाले हामीले यसरी लेख्यौं हैन त्यसपछि सब्स्टिट्युटहरु डिफरेन्ट छ जहाँ अर्थो मेटा एन्ड प्यारा इज फलोड बाइ द सब्स्टिट्युट इन अल्फाबेटिकल अर्डर भन्छ जस्तै कुनै दुईटा फरक छ भनेपछि हैन जस्तै यहाँ नाइट्रो ग्रुप छ यहाँ क्लोरिन ग्रुप छ हैन भनेपछि क्लोरिन भनेको सी बाट आउँछ नाइट्रो भनेको एन बाट आउँछ अल्फाबेटिकल कुन अगाडि हुनु पर्यो त कुन अगाडि हुनु पर्यो कसले भन्छ सी अगाडि हुनु पर्यो अब सी अगाडि भएपछि यसलाई 1 भन्नु पर्यो यसलाई 2 मान्नु पर्यो हैन यो भनेको 1 क्लोरो 2 नाइट्रो के त बेन्जिन या अर्थो क्लोरो नाइट्रो बेन्जिन है जस्तै तिमीहरुको 1 रो पोजिसनलाई अर्थोले जनाइहाल्यो अनि क्लोरो अगाडि लेखियो अल्फाबेटिकल अनुसार हैन अर्डर अनुसार अनि यो नाइट्रो ग्रुप भयो यसरी अर्को छ यसको नाम के होला कसले भन्छ मेटाब्रोमो क्लोरोबेन्जिन या हैन 1 ब्रोमो 3 क्लोरो हो यसरी बेन्जिन या मेटाब्रोमो क्लोरोबेन्जिन अनि त्यस्तै गरी यसको नाम कसले भन्छ एउटा इथाइल ग्रुप छ एउटा क्लोरो ग्रुप छ अब क्लोरो अगाडि आउनु भयो 1 2 3 4 यो 1 क्लोरो 4 इथाइल बेन्जिन या प्यारा क्लोरो इथाइल बेन्जिन यसरी तिमीहरुको अलग यदि तिमीहरुको सब्स्टिट्युटहरु प्रेजेन्ट छ भने हामीले चाहिँ अल्फाबेटिकल अर्डरमा लेख्नु पर्ने हुन्छ भन्छ है त्यस्तै गरी यसको नाम के होला त अब अब यहाँ के छ भनेपछि जस्तै तिमीहरुको एउटा स्पेशल नेम है स्पेशल नेम छ भनेपछि जस्तै यो भनेको तिमीहरुको CH3 टोलिन छ है CH3 भनेको टोलिन हो भनेपछि स्पेशल नेम गिवन हुन्छ कुनै पनि कम्पाउन्डलाई भनेपछि त्यो पहिला सुरु टोलिन लेख्ने अनि यहाँ क्लोरिन चाहिँ के हुन्छ एज अ सब्स्टिट्युट हुन्छ त्यसैले यसको नाम के हुन्छ 2 क्लोरो टोलिन हुन्छ या अर्थो क्लोरो टोलिन हुन्छ हैन जस्तै यहाँ OH छ अनि त्यहाँ आइडो छ भनेपछि OH भनेको त फिनोल हो अब आइडो चाहिँ यसमा ब्रान्च एज अ ब्रान्चको रूपमा युज हुन्छ अनि 1 2 3 4 अनि 4 आइडो फिनोल यसरी युज हुन्छ हैन अनि अर्को छ हामीसँग इफ बोथ सब्स्टिट्युट प्रेजेन्ट इन अ डाइसब्स्टिट्युटेड बेन्जिन भन्छ हैन अब गिभ द स्पेशल नेम जस्तै दुईटा सब्स्टिट्युट छ दुईटैको स्पेशल नेम छ जस्तै अघि टोलिन फिनोल भने जस्तो हैन जस्तै CH3 पनि छ अनि तिम्रो OH ग्रुप पनि एट्याच छ है CH ग्रुप पनि CH3 पनि छ OH पनि सँगै छ भनेपछि त्यति बेला चाहिँ हामीले प्रायोरिटीको हिसाबमा हामीले के गर्नुपर्छ त
Then the substituent with the higher priority is number is 1 भनेको छ। जस्तै सबभन्दा फर्स्ट प्रायोरिटी कोले पाउँछ कार्बोक्सिलिक, त्यसपछि सल्फोनिक एसिड हैन, त्यसपछि एसिड एनहाइड्राइड, त्यसपछि इस्टर, एसिड हेलाइड, अमाइड हैन, नाइट्रिल, अनि यो अल्डिहाइड, कीटोन, अल्कोहल र लास्टमा हामीले अमाइन ग्रुपमा जानु पर्यो। त्यो भन्दा पछि अल्काइल ग्रुपहरु हुन्छ हैन। यसरी चाहिँ तिम्रो प्रायोरिटी हिसाबमा त्यसलाई 1 राख्ने, अनि अरु चाहिँ जस्तै हाम्रो एक्जाम्पल छ हेर यो। जस्तै CHO ग्रुप पनि छ, OH ग्रुप पनि छ, यहाँ अल्डिहाइड ग्रुप पनि छ, यहाँ अल्कोहल ग्रुप पनि छ। अल्डिहाइड र अल्कोहलमा कसले प्रायोरिटी पाउँछ? कसले प्रायोरिटी पाउँछ? कसले पाउँछ त? अल्डिहाइडले है। अल्डिहाइड, कीटोन, अनि बल्ल अल्कोहल। त्यसपछि यो 2 भयो भनेपछि हाम्रो 1 भनेपछि त यो बेन्जिल अल्डिहाइड भइहाल्यो हैन, जुन मेन ग्रुप छ त्यसलाई बेन्जिल अल्डिहाइड भन्छ। अनि 2 भनेको ब्रान्च युज हुन्छ भने चाहिँ त्यसलाई 2 हाइड्रोक्सी या यसलाई अर्थो हाइड्रोक्सी बेन्जिल अल्डिहाइड, र यसको कमन नेम, यसको यो जुन कमन छ यसलाई सेलिसाइल अल्डिहाइड पनि भन्छ हैन। यो भेरी इम्पोर्टेन्ट, यो तिमीहरूले पछि पढ्छौ, यो अल्डिहाइड ग्रुपमा पढ्छौ, यो एरोमेटिक अल्डिहाइडमा हो। हामीले सेलिसाइल अल्डिहाइड भनेर पनि युज गर्नुपर्ने हुन्छ पछि। त्यस्तै गरी यहाँ हेर COOH, यो भनेको बेन्जिनमा यदि COOH भएपछि कार्बोक्सिलिकले त प्रायोरिटी पाउने नै भयो हैन, यो 1 नम्बरमा आउने भयो भएन। त्यस्तै गरी यो 2 भयो। अब यो भनेको COOH भएपछि बेन्जिनमा यसलाई बेन्जोइक एसिड भन्छ, 2 भनेपछि 2 हाइड्रोक्सी बेन्जोइक एसिड, यसरी अर्थो हाइड्रोक्सी बेन्जोइक एसिड। त्यसरी यसलाई यसको कमन नेम चाहिँ सेलिसाइलिक एसिड भन्यो है। त्यस्तै गरी यहाँ छ यो एमिनो ग्रुप, अनि यहाँ हाइड्रोक्सी ग्रुप है। अल्कोहल ग्रुप र अमाइन ग्रुप छ, यसमा प्रायोरिटी चाहिँ कसले पाउँछ त? अल्कोहलले पाउँछ। त्यसैले यहाँ 1 भयो, 2 3 2 3 अनि यो 4 भनेपछि OH भनेपछि त फिनोल भइहाल्यो, अनि यो भनेको 4 एमिनो फिनोल या प्यारा एमिनो फिनोल भन्छ हैन। त्यस्तै गरी यहाँनिर CH3 पनि छ, OH पनि छ हैन। अब यहाँ OH CH3 भनेको टोलिन भयो, यो OH भनेको फिनोल भयो हैन। जस्तै यहाँ तिम्रो अल्काइल ग्रुप र अल्कोहल ग्रुप जस्तो, अल्काइल ग्रुपले त प्रायोरिटी पाउँदैन अल्कोहलको अगाडि हैन। अल्डिहाइड कीटोन, त्यसपछि बल्ल के हुन्छ त? कीटोन, त्यसपछि अल्कोहल, त्यसपछि अमाइन, त्यसपछि बल्ल पछि डबल बन्ड ट्रिपल बन्ड भएर अनि यसरी हुन्छ। यो 1 2 भयो, अनि यो भयो हैन। यसरी चाहिँ 2 मिथाइल फिनोल अर अर्थो मिथाइल फिनोल भन्छ। यसलाई क्रिसोल पनि भन्दो रहेछ है। यसरी चाहिँ तिम्रो के छ भने चाहिँ अब यहाँ छ हेर, यो 1 2 3 तीनटा ब्रोमो छ है। यसमा सबै एउटै सब्स्टिट्युट भएको हुनाले जहाँ जसलाई 1 मान्दा पनि के फरक पर्दैन। मैले 1 माने, 2 माने, 3 4 5 6 भने चाहिँ 1 3 5 1 3 5 तीनवटा ब्रोमिन छ, त्यसैले ट्राइब्रोमो बेन्जिन भयो। त्यस्तै गरी यहाँ छ, यसमा अमाइन ग्रुप छ, क्लोरिन छ, यो हेलोजनहरु अमाइन पछि आउँछ, त्यो यसले प्रायोरिटी त अमाइनले पाउने भयो। त्यसैले 1 2 3 4 5 6 है। NH2 यदि बेन्जिनमा अट्याच छ भने त्यसलाई एनिलिन भन्छ। अब यो तीनवटा क्लोरिन छ भने त्यसको नाम के होला त? कसले भन्छ? ल यसको एन्सर भने, एन्सर मलाई एन्सर चाहियो, कसले भन्छ? यो NH2 ग्रुप भएको बेन्जिन भनेको एनिलिन हो हैन। 2 4 6 मा तीनवटा क्लोरिन छ भने के हुन्छ यसको नाम? 2 4 6 ट्राइक्लोरो एनिलिन भन्छ है। त्यसपछि अब यो यहाँ तिम्रो अल्कोहल ग्रुप छ, नाइट्रो ग्रुप छ भनेपछि अल्कोहल ग्रुप भनेको मेन भइहाल्यो। यसमा बेन्जिनमा अल्कोहल ग्रुप भएपछि यसलाई फिनोल भन्छ। यसको नाम के होला त? ल यसको नाम भन। यो मेन फिनोल भइहाल्यो। 2,4,6 डैश डाइनाइट्रोफिनोल भन्छ, यसलाई पिक्रिक एसिड पनि भन्छ। यो चाहिँ पछि
कार्बोक्सिलिक एसिडमा पढ्नुपर्ने हुन्छ है। त्यस्तै गरी यो भनेको टलिन भइहाल्यो। टलिनको 3वटा नाइट्रो छ 1 2 3 4 5 6 यसलाई हुन्छ 2 4 6 टाइम नाइट्रो टलिन हुन्छ। टिएनटी पनि भन्ने गरिन्छ यसलाई है। यो पनि भेरी इम्पोर्टेन्ट, पछि तिमीले यो नाइट्रो कम्पाउन्डमा तिमीले पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी इन सम केसेस बेन्जिन रिङ इज कन्सिडर एज अ सब्स्टिट्युट भन्छ। पुरा बेन्जिन रिङलाई नै हामीले सब्स्टिट्युट मान्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ हैन, त्यति बेला चाहिँ हेर्ने जस्तै यो बेन्जिन रिङ छ, बेन्जिन रिङ मात्रैलाई हामीले फिनाइल भन्ने गर्छौँ। के भन्ने गर्छौँ त? फिनाइल भन्ने गर्छौँ है, बेन्जाल होइन, फेरि फिनाइल। बेन्जिन रिङ मात्र छ भने त्यसलाई हामीले एज अ फिनाइल लेख्नुपर्छ हैन। अब जस्तै तिमीहरूको यो छ एउटा इक्जाम्पल, जस्तै यहाँ अल्कोहल ग्रुप छ, यहाँ फिनाइल ग्रुप छ। यो अल्कोहल ग्रुप भनेको फङ्सनल ग्रुप हो, मेन प्रायोरिटीले पाउँछ, त्यसैले 1 2 हो भनेपछि 2 मा चाहिँ तिमीहरूको फिनाइल ग्रुप के छ त एज अ ब्रान्च छ भनेपछि 2 फिनाइल इथानोल भन्नुपर्ने हुन्छ रहेछ यसलाई है। जस्तै अर्को छ यहाँ कार्बोक्सिलिक एसिड छ। कार्बोक्सिलिक एसिड भनेको मेन भइहाल्यो 1 2 3 अनि यो 3 मा चाहिँ फिनाइल ग्रुप छ त्यसैले 3 फिनाइल। अनि यो प्रोप भन्यो 3वटा कार्बन छ, अनि 2 इन भन्यो सेकेन्ड नम्बर कार्बनमा डबल बोन्ड छ। ओइक एसिड भनेको कार्बोक्सिलिक एसिड छ जसलाई चाहिँ हामीले सिनामिक एसिड भनेर पनि पढ्छौँ यो है। यो पनि यो भेरी इम्पोर्टेन्ट हैन। यहाँ हामीले अल्डिहाइड किटोनमा पढ्नुपर्ने हुन्छ पछि। यो भनेको पर्किङ कन्डेन्सेसन भन्ने एउटा नेम रियाक्सन छ, त्यसमा युज हुन्छ यो। ओके, अब जस्तै यो भनेको त नोमेनक्लेचर भयो। अनि अर्को चाहिँ के छ भनेपछि तिमीहरूको कमन नेम, जस्तै यो बेन्जाइल ग्रुप छ, बेन्जल बेन्जो। कति बेला बेन्जाल भन्ने हैन, जस्तो अघि फिनाइल भन्यो, बेन्जिनलाई त खास बेन्जाल भन्नुपर्ने तर भनिँदैन। किन भनिँदैन भने कति बेला बेन्जाल भनिन्छ, कति बेला बेन्जल भनिन्छ, कति बेला बेन्जो ग्रुप भनिन्छ भनेर थाहा पाउनलाई पहिला सुरु हाम्रो यो मिथाइल बेन्जिन छ है, मिथाइल बेन्जिन छ। यदि मिथाइल बेन्जिनमा 3वटा हाइड्रोजन छ, 3वटा हाइड्रोजनलाई एउटा हाइड्रोजन गयो हो, 3वटा हाइड्रोजन मध्ये एउटा हाइड्रोजन गयो, एउटा हाइड्रोजनको सट्टा कुनै पनि एउटा ग्रुप एट्याच छ भने त्यसलाई भन्छ बेन्जाइल ग्रुप। के भन्छ त्यसलाई? बेन्जाइल। जस्तै 3वटा हाइड्रोजन छ, 3वटा हाइड्रोजन सट्टामा एउटा हाइड्रोजनको सट्टामा कुनै अर्को ग्रुप छ भनेपछि जस्तै इक्जाम्पल यहाँ हेर, जस्तै सिएल आयो, 3वटा हाइड्रोजनको एउटा हाइड्रोजन हट्यो, एउटा हाइड्रोजन सट्टामा सिएल एउटा आयो भने त्यसलाई के भन्ने? बेन्जाइल क्लोराइड भन्ने। के भन्नेलाई? बेन्जाइल क्लोराइड भन्ने हैन। त्यस्तै यसको आइपिक नेम हेर्छौ भनेपछि यो एउटा मात्रै कार्बन छ त्यसैले मिथेन भयो हैन। यो एउटा कार्बनमा क्लोरो पनि के हो त? ब्रान्च हो। अनि यो फिनाइल पनि ब्रान्च हो। अब अल्फाबेटिकल लेख्छौ नि, क्लोरो अगाडि लेख्नु पर्यो, अनि फिनाइल लेख्नु पर्यो, अनि मिथेन लेख्नु पर्यो। यो भनेको तिम्रो के हो त? आइपिक नेम। आइपिक नेम अलिकति गाह्रो हुने हुनाले हामीले यो कमन नेम बेन्जाल बेन्जल र बेन्जो भनेर युज गर्ने हुन्छ हैन, युज गर्नुपर्ने हुन्छ। त्यसैले जस्तै यहाँ बेन्जल भन्यो, एउटा हाइड्रोजन हट्यो भने बेन्जाइल। अब 2टा हाइड्रोजन हट्यो, 3वटा मध्ये 2टा हाइड्रोजन हट्यो भनेपछि यसलाई भन्छ बेन्जल है। अब यहाँ हेर, 2टा हाइड्रोजन हटेर 2वटा क्लोरिन आयो, यसलाई हामीले बेन्जल क्लोराइड मात्र भन्दा पनि हुन्छ है। बेन्जल क्लोराइड भन्दा पनि हुन्छ या बेन्जल डाइक्लोराइड भन्दा पनि फरक पर्दैन। यो अब डाइक्लोरोफिनाइल मिथेन भन्यो यसको आइपिक नेम। अब बेन्जल क्लोराइड भन्दा पनि किन फरक पर्दैन भने बेन्जल भन्ने बित्तिकै 2वटा क्लोरिन आएको होला, एउटा हाइड्रोजन मात्रै होला भन्ने हुन्छ हैन। अब बेन्जल डाइक्लोराइड लेख्दा पनि फरक पर्दैन। जस्तै CaCl2 मा क्याल्सियम क्लोराइड लेख्छौँ हामीले, क्याल्सियम डाइक्लोराइड त लेख्दैनौँ हैन। त्यसैले अब यो कुराहरू चाहिँ यो जुन लेख्दा पनि के फरक पर्दैन, त्यसैले बेन्जल क्लोराइड लेख या बेन्जल डाइक्लोराइड लेख, केही हुँदैन। अब अर्को छ हाम्रो बेन्जो भनेको के भने एउटा पनि हाइड्रोजन नहुने, 3वटा हाइड्रोजन मध्ये 3वटा हाइड्रोजनलाई सब्स्टिट्युट गरेर अरू ग्रुपहरू आउँछ भनेपछि त्यसलाई बेन्जो भन्छ। जस्तै यो बेन्जो क्लोराइड या बेन्जो ट्राइक्लोराइड हैन, त्यसलाई ट्राइक्लोरोफिनाइल मिथेन भन्दो रहेछ। यसरी चाहिँ तिम्रो के हुन्छ भनेपछि बेन्जाल बेन्जल र बेन्जो ग्रुपको कोलाई भन्ने भनेर यो छुट्याइएको छ। यो पछि तिमीहरूले कमन नेम युज गर्नुपर्ने हुन्छ, त्यति बेला चाहिँ याद राखिराख्ने है। ओके, के छ सोध्नु यसमा? हैन? ओके, अगाडि बढौँ है। अब यहाँ हेर्ने, अब हामीले पढ्नुपर्ने के छ भनेपछि स्ट्रक्चर अफ बेन्जिन है। स्ट्रक्चर अफ बेन्जिन पढ्नुपर्ने। अब यसमा हामीले 3टा स्ट्रक्चर पनि हाम्रो
थ्री टाइपको छ। एउटा चाहिँ के छ भने केकुले स्ट्रक्चर अफ बेन्जिन भन्ने छ, अर्को छ मोलिकुलर अर्बिटल स्ट्रक्चर अफ बेन्जिन भन्ने छ, अनि अर्को छ हामीसँग रेजोनेन्स स्ट्रक्चर अफ बेन्जिन भन्ने छ है। अब यसमा सबैभन्दा पहिला सुरुमा केकुले स्ट्रक्चर अफ बेन्जिन, त्यसपछि मोलिकुलर पढ्ने, त्यसपछि रेजोनेन्स भने के हो त्यो पढ्ने हैन। अब फर्स्टमा हाम्रो यहाँ हेर्ने ल स्ट्रक्चर अफ बेन्जिन। हामीले बेन्जिनमा त खास के हुन्छ भने चाहिँ पाइ बोन्ड हुन्छ अल्टरनेट है, अल्टरनेटली के हुन्छ त पाइ बोन्ड हुन्छ। अब यो गोलो लेख्न सिकाएको कसरी लेख्न पाइया होला हैन, कसरी यो गोलो लेख्न पाइया होला बेन्जिनमा भनेर अब थाहा पाउँछ यहाँ है। यो अब केकुले के गरे रहेछ त भन्ने कुरा हामी पाइ बोन्ड अल्टरनेटली पाइ बोन्डबाट हामीले यो गोलो किन लेख्न पर्या हो भनेर जुन स्ट्रक्चर हाम्रो डेभलप भयो त्यो चाहिँ हाम्रो केकुले भन्ने। केकुले भनेको जस्तै यहाँ हेर केकुले स्ट्रक्चर अफ बेन्जिन भन्छ है। जस्तै 1865 मा अगस्ट केकुले, इन 1865 अगस्ट हैन, अगस्ट केकुले, नाम के हो त्यसको अगस्ट केकुले। जस्तै हाम्रो यसको फुल नेम चाहिँ के हुन्छ भने चाहिँ पेट्रिक अगस्ट केकुले भोन स्ट्राडोनिज हैन। अब यो धेरैले के सोचे हुन्छ नि 65 1865 अगस्टमा रहेछ भने त्यस्तो हैन। अगस्ट केकुले भनेको यसको केमिस्टको नाम हो। यो यसले के सजेस्ट गर्छ भनेपछि बेन्जिन भनेको एउटा साइक्लिक प्लानर स्ट्रक्चर हो हैन, जसले चाहिँ के हुन्छ व्हिच कन्सिस्ट अफ रेगुलर हेक्सागन। रेगुलर भनेको सबै साइडहरु बराबर छ, इन व्हिच कार्बन एटम आर लिंक टुगेदर बाइ एन अल्टरनेटिभ सिस्टम अफ सिंगल एन्ड डबल बोन्ड भन्छ के। जस्तै यसरी यसले पहिला के भन्यो भनेपछि फर्स्टमा यो बेन्जिन भनेको रेगुलर हेक्सागन हो जहाँ चाहिँ के हुन्छ भनेपछि अल्टरनेटली सिंगल बोन्ड र डबल बोन्ड छ भनेर भन्छ हैन। अब यहाँ के हुन्छ भने चाहिँ अब यति यसले यो भनिसकेपछि त्यहाँ के भयो त एउटा कन्ट्राडिक्ट आयो जहाँ चाहिँ अब्जेक्सन आयो। अब्जेक्सन भनेको के भनेपछि के अब्जेक्सन आयो भने चाहिँ द केकुले स्ट्रक्चर प्रिडिक्ट टु आइसोमर अफ 1,2 डाइब्रोमोबेन्जिन भन्यो। यदि तिमीहरूको यो अल्टरनेट डबल बोन्ड र यो डबल बोन्ड भयो भने यो रेगुलर हेक्सेनमा हैन, यो रेगुलर हेक्सेनमा यदि डबल बोन्ड भयो भने तिमीहरूको के हुँदो रहेछ त एउटा अब्जेक्सन आयो। कसरी आयो भनेपछि यहाँ हेर यसको नाम के हो, यसको नाम के हो, कसले भन्छ 1,2 डाइब्रोमोबेन्जिन भनेर है। अब अर्को स्ट्रक्चर छ यसको नाम पनि 1,2 डाइब्रोमोबेन्जिन हो। यो दुईटामा त के फरक छैन, तर एउटा फरक छ। के फरक छ भनेपछि यो दुईटा ब्रोमिनलाई चाहिँ सेपरेट डबल बोन्डले गरेको छ, यो दुईटा ब्रोमिनलाई चाहिँ सेपरेट केले गरेको छ त सिंगल बोन्डले गरेको छ। भनेपछि यो दुईटा यो आइसोमर त हुन सक्दैन। यो भनेको त अर्थो पोजिसन हो। अर्थो डाइसब्स्टिट्युटेड बेन्जिन भनेको डाइसब्स्टिट्युट भनेको दुईटा यो हो, ब्रोमिन ब्रोमिन क्लोरिन क्लोरिन हैन, आयोडिन आयोडिन यसलाई भन्छ डाइसब्स्टिट्युटेड बेन्जिन भन्छ। यो अर्थो दुई किसिमको हुन सक्दैन हो। त्यसले गर्दा के भइदियो भनेपछि स्ट्रक्चर 1 मा चाहिँ डबल बोन्डले सेपरेट गरेको छ हैन, स्ट्रक्चर 2 मा चाहिँ सिंगल बोन्डले ब्रोमिन एटम सेपरेट गरेको छ। यहाँ के भन्छ नि बट देयर एक्जिस्ट ओन्ली वान अर्थो डाइसब्स्टिट्युटेड बेन्जिन भन्छ के। त्यहाँ एउटा मात्रै हुनुपर्छ तर त्यहाँ दुईवटा देखियो हो। टु एक्सप्लेन दिस केकुले सजेस्ट दैट डबल बोन्ड एन्ड सिंगल बोन्ड इन अ बेन्जिन एक्सचेन्ज देयर पोजिसन भेरी र्यापिडली भन्छ के। यति छिटो तिनीहरूले आफ्नो पोजिसन चेन्ज गर्छ रे कि हो। त्यहाँ के हुन्छ कि डाइनामिक इक्विलिब्रियम स्ट्रक्चर डेभलप हुन्छ। जस्तै हाम्रो ए र बी देखाएको छ यहाँ तिमीहरूको डबल बोन्डको पोजिसन हेर ठ्याक्कै चेन्ज छ कि छैन। यो स्ट्रक्चर भनेको तिमीहरूको डाइनामिक हो। योबाट यो हुनलाई त्यति धेरै टाइमै लाग्दैन, एकदम र्यापिडली हुन्छ भन्छ के है, एकदम र्यापिडली छिटो छिटो। यो डबल बोन्ड यहाँ पनि डबल बोन्ड देखिन्छ, यहाँ पनि डबल बोन्ड देखिन्छ, यहाँ पनि डबल बोन्ड देखिन्छ, छिटो छिटो एक्सचेन्ज गर्छ तिनीहरूले पोजिसन भन्छ त्यहाँ। त्यही भएर तिनीहरूको डाइनामिक इक्विलिब्रियम त्यहाँ मेन्टेन गरेको छ। अब यहाँ के हुन्छ भने चाहिँ अब यो बेन्जिनको स्ट्रक्चरलाई जब हामीले यो एक्सरे डिफ्र्याक्सन स्टडी गर्यो, एक्सरे डिफ्र्याक्सनले त्यसको लेन्थ बोन्ड लेन्थ मेजर गर्यो, त्यहाँ के पाइयो भनेपछि यो जति पनि सी बोन्ड छ, सी बोन्ड छ, यो बोन्डको चाहिँ के भयो भने चाहिँ बेन्जिन फाउन्ड टु बी 1.39 एङ्गस्ट्रन भन्छ के। यो यो एङ्गस्ट्रन भनेको 10⁻⁻10 मिटर हो यो है। यति चाहिँ तिम्रो त्यसको लेन्थ देखियो विच इज द इन्टरमिडिएट बोन्ड लेन्थ बिट्विन सिंगल बोन्डको त कति हुन्छ त खासमा 1.54 एङ्गस्ट्रन हुन्छ, डबल बोन्डको चाहिँ कति हुन्छ 1.34 एङ्गस्ट्रन। तर 1.39 भनेको त यिनीहरूको इन्टरमिडिएट भयो कि भएन।
यिनीहरूको इन्टरमिडिएट भयो. दिस मिन अल द CC बोन इन द बेन्जिन आर इक्विभ्यालेन्ट. दिस विल बी ट्रु ओन्ली व्हेन बेन्जिन एक्जिस्ट एट द हाइब्रिड अफ टु रेजोनेन्स स्ट्रक्चर भन्छ. जस्तै यो स्ट्रक्चर छ, यो स्ट्रक्चर छ, यो स्ट्रक्चर छ, यो स्ट्रक्चर छ हैन. अब यो स्ट्रक्चर हेर्ने सिंगल बोन भनेको 1.34 एङ्गस्टन हो, अनि डबल बोन भनेको 1. यो छोडो हुनुपर्ने उल्टो भयो चाहिँ हैन. सिंगल बोन ओके. यो सिंगल बोन हो, यो डबल बोन हैन. अब यो डबल बोन छ. ओके. यो डबल बोन 1.34 हुन्छ है. अब जस्तै यहाँ डबल बोन 1.3.4 भयो. अब यिनीहरूको चाहिँ यसको पनि त्यही हो, तर यसको जुन यो रिजोनेन्स हाइब्रिड छ, यो इक्विलिब्रियम, यो तिमीहरूको यो जुन ऱ्यापिडली यो पोजिसन ऱ्यापिडली चेन्ज गरेर जुन पोजिसन आउँछ त्यो भनेको रिजोनेन्स हाइब्रिड भनेको यसो. तिमीले देख्दाखेरि बेन्जिन यसरी यो डबल बोन देख्दैन. डबल बोन त यो बेन्जिन देखिने भनेको यसरी, यो सबै यो डबल बोनहरू, यो जुन पाइ बोन छ, यो पाइ बोन चाहिँ यसरी यो के हुन्छ त डिक्लोइज भइरहेको हुन्छ, डिलोक्राइज हुन्छ, घुमिराखेको हुन्छ, घुमिराख्दा यसरी देखिन्छ. यसरी देख्दाखेरि पछि लेन्थ हामीले नाप्दाखेरि यो पनि 1.39, यो पनि 1.39, यो पनि 1.39, यो पनि 1.39, 1.39, 1.39 एङ्गस्टन देखियो भनेपछि सबै लेन्थ बराबर भएपछि त यहाँ सबैमा पार्शियल डबल बोन देखिने भयो. अब भनेको यो भनेको तिमीहरूको अर्थो डाइसब्स्टिट्युट बेन्जिन भयो. अब यसरी डबल बोन र सिंगल बोन अलग पोजिसनमा भएपछि त यो लेख्न मिल्दैन. त्यसैले गर्दा तिमीहरूको द फाइनल कन्क्लुजन के भयो भनेपछि बेन्जिन भनेको यसरी देखिँदैन, देखिने भनेको यसरी देखिन्छ. बिचमा तिमीहरूको सर्कल रिङहरू यसरी घुमिरहेको जस्तो देखिन्छ. त्यसैले हामीले बेन्जिनलाई यस्तो लेख्ने गरिन्छ. त्यसको कारणले गर्दाखेरि हामीले अर्थो पोजिसन, मेटा पोजिसन र प्यारा पोजिसन मजाले लेख्न पाउँछौँ भन्छ है. यसरी डबल बोन सिंगल बोन लेख्दाखेरि यस्तो यो अर्थो डाइसब्स्टिट्युट बेन्जिनहरू लेख्न पाइँदैन, यसको आइसोमरहरू लेख्न पाइँदैन. त्यसैले गर्दा यो गोलो लेखेको भन्छ. अब यो भनेको तिम्रो के हो त केकुली स्ट्रक्चर हो है. केकुली स्ट्रक्चरले यहाँ बिचमा गोलो लेख्न किन सिकायो भनेपछि आइसोमर लेख्न हामीलाई गाह्रो हुँदो रहेछ. त्यसैले गर्दा भनेर के चाहिँ यसमा सोध्नु छैन. ओके. अब यो मोलिकुलर अर्बिटल स्ट्रक्चर अफ बेन्जिन भन्छ. हामीले धेरै पटक sp2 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 हाइब्रिडाइज भनेर पढ्यौँ अस्ति. अब यो sp2 हाइब्रिडाइज भनेको के हो, जस्तै sp3 हाइब्रिडाइज हुन्छ, sp हुन्छ हैन. यो खास हाइब्रिडाइजेसन तिमीहरूले च्याप्टरमा पढ्नुपर्छ पछि हैन. त्यही पनि अहिले sp2 हाइब्रिडाइजेसन भनेको के हो भनेपछि एउटा s orbital, दुईटा p orbital, जस्तै px py pz पनि हुन्छ. एउटा pz चाहिँ भन्छ हैन. अब यसमा चाहिँ के हुन्छ भने s र p orbital मिक्स हुने बित्तिकै यस्तो सेप बन्दो रहेछ. एउटा चाहिँ ठुलो लोब, एउटा चाहिँ सानो लोब बन्दो रहेछ है. एउटा ठुलो लोब, एउटा सानो लोब बन्दो रहेछ. अनि यहाँ तिम्रो के हुन्छ भनेपछि s p यो दुईटा p मिल्यो भने तीनवटा, एउटा ठुलो लोब, एउटा सानो लोब, ठुलो लोब, सानो लोब, ठुलो लोब अनि सानो लोब, यसरी तीनटा चाहिँ स्ट्रक्चर बन्दो रहेछ, जुन चाहिँ तिम्रो के हुन्छ ट्राइगुलर प्लानर भन्छ. यसरी चाहिँ तिम्रो sp2 हाइब्रिडेसन भएपछि यस्तो स्ट्रक्चर बन्छ. अब यो स्ट्रक्चर बन्छ द प्रोसेस अफ हाइब्रिडाइजेसन इन व्हिच one s orbital intermixes with two p orbital of nearly equal energy भन्छ. to form three hybrid orbital. यो भनेको तिम्रो फेरि हाइब्रिड orbital बराबर इक्विभ्यालेन्ट हुन्छ. यसको सबै एनर्जी सेम हुन्छ हैन, सेप सेम हुन्छ, सबै सेम हुन्छ. यसरी चाहिँ तिम्रो sp2 हाइब्रिडाइज हुन्छ. अब यहाँ के हुन्छ भने चाहिँ जस्तै कसरी हुन्छ, जस्तै sp2 हाइब्रिडाइजमा इथिनको एक्जाम्पल लिउँ. इथिनको एक्जाम्पल लिँदाखेरि जस्तै इथाइलिन या इथिन चाहिँ भन्दा कार्बन अन्डरगोस हाइब्रिडाइजेसन हैन. जस्तै हाइब्रिडाइजेसन हियर कार्बन एटम फर्म 3 सिग्मा बोन्ड बाइ युजिङ 3 हाइब्रिड orbital भन्छ. जस्तै तिम्रो कार्बन छ, यो कार्बन भनेको त तिम्रो कति हो त 6 हो के हैन. यसको एटमिक नम्बर कति हो त 6 हो. यसको 1s2 2s2 2p2 किनभने 6 वटा हुन्छ यसको इलेक्ट्रोनहरु.
1s2 मा दुईटा इलेक्ट्रोन बस्दिन्छ, 2s2 मा दुईटा इलेक्ट्रोन बस्दिन्छ। अनि यो p orbital मा चाहिँ के हुन्छ भने चाहिँ एउटा दुईटा यसरी सिंगली अकुपाइड हुनुपर्छ भन्छ। किन किरिरहेछ यिनीहरूले? यो p orbital यसरी हुन्छ भन्छ है। अब जस्तै अब के हुन्छ भने चाहिँ अब ग्राउन्ड स्टेटमा यसरी बसेको हुन्छ। अब एक्साइटेसनमा के हुन्छ, यहाँको इलेक्ट्रोनहरू के भइदिन्छ, यसको एउटा इलेक्ट्रोन के गरिदिन्छ त यतातिर गएर बस्दिन्छ है, यतातिर गएर बस्दिन्छ। अब यो जुन इथिन छ, इथिनसँग यो भनेको एउटा कार्बन हो। एउटा कार्बनले है, एउटा कार्बन छ, एउटा कार्बनको हो यो सबै। अनि एउटा कार्बनले त अब तीनटा मात्रै बोन्ड बनाउँछ, किनभने इथिनमा त दुईवटा हाइड्रोजन र एउटा कार्बनसँग बोन्ड बनाउँछ। अस्ति हामीले पढिसकेका छौँ हैन। त्यही भएर तीनवटा बक्स चाहियो, तीनवटा इलेक्ट्रोन के चाहियो त हामीलाई, तीनवटा यो जस्तै एस पी 2py मात्र चाहियो, किनभने यसले तीनटा बोन्ड बनाउनु पर्छ, चारवटा बनाउनु पर्दैन। तीनवटा बोन्ड बनाउँदाखेरि यहाँ तीनवटा तिमीहरूको के हुन्छ त मिक्स हुन्छ। यो मिक्स भएपछि एउटा एस दुईटा पी मिक्स भएको कारणले गर्दा यसलाई के भन्छ त sp2 sp2 sp2। अब यसको सबैको इनर्जी सेम हुन्छ। अब यो ओर्बिटल एउटा pz बाँकी रह्यो कि रहेन। अब तिम्रो यहाँ के हुन्छ भनेपछि यो sp2 हाइब्रिडाइज, यो sp2 हाइब्रिडाइज, यो sp2 हाइब्रिडाइज। अब यो p orbital त हाम्रो यसो डम्बल शेपमा हुन्छ। यो भनेको तिम्रो pz orbital जुन बाँकी रहेको छ। अनि अरु सबै यो मिक्स हुने बित्तिकै एउटा ठुलो लोब बनिदिन्छ, एउटा सानो लोब बनिदिन्छ, ठुलो लोब बनिदिन्छ, सानो लोब बनिदिन्छ, ठुलो लोब बनिदिन्छ, सानो लोब बनिदिन्छ। तर यो pz जुन हाइब्रिडाइजमा गएको छैन, त्यो चाहिँ p orbital जुन डम्बल शेपको हुन्छ, सेम भएर बस्दिन्छ। सबैमा इलेक्ट्रोनहरु हेर, एउटा इलेक्ट्रोन, दुईटा इलेक्ट्रोन, तीनटा इलेक्ट्रोन, यो pz यहाँ बाँकी रहेको छ है। यसरी चाहिँ यो एउटा कार्बन भयो। तर इथिनमा चाहिँ तिमीहरूको दुईटा कार्बन हुन्छ हैन, दुईटा कार्बनले तीनवटा बोन्ड बनाउनु पर्ने हुन्छ। अब कसरी बनाउँछ त्यो चाहिँ हेर्नु पर्दाखेरि यहाँ हेर, आउट अफ 3 sp2 hybrid orbital of carbon, 2 hybrid orbital are used to form sigma bond with 1s orbital of 2 hydrogen हैन। दुईटा हाइड्रोजनको यसरी दुईटा हाइड्रोजनलाई चाहिँ यहाँ तिमीहरूको के सिग्मा बोन्ड बनायो हैन। अनि sp2 हाइब्रिडल अफ अर्को के भन्छ सिग्मा बोन्ड। अनि जस्तै 1 हाइब्रिड orbital is used to form sigma bond with sp2 हाइब्रिड orbital of another कार्बन हुन्छ। यो सिग्मा बोन्ड बनाएर अर्को कार्बनको sp2 हाइब्रिडाइज orbital यसले युज गर्यो, यहाँ पनि युज गर्यो। जस्तो दुईटा हाइड्रोजनसँग यहाँ युज गर्यो। अनि एउटा चाहिँ अर्को कार्बनको हाइब्रिड orbital युज गर्यो भने यसरी शेयर गर्यो यिनीहरूले। तर यसको पनि pz orbital बाँकी रहेको छ, यसको पनि pz orbital बाँकी रहेको छ। अब यो pz र यो pz को एउटा एउटा इलेक्ट्रोनहरु बाँकी जुन हुन्छ तिनीहरूको बोन्ड भन्छ के। यसरी चाहिँ पाई बोन्ड फर्मेसन हुन्छ। अस्ति हामीले पाई बोन्डको बारेमा सिम्पल पढेको थियौं हैन। अब यो सिग्मा बोन्ड भयो, सिग्मा बोन्ड, सिग्मा बोन्ड। अब यसरी हेर्छौ भने चाहिँ यो प्रत्येकको 120 डिग्री हुन्छ। यो शेप चाहिँ ट्रायगोनल शेप हो हैन। अब यसमा माथि चाहिँ पाई बोन्ड किन बन्दो रहेछ भने चाहिँ दुईटा कार्बनमा एउटा एउटा pz बाँकी रहन्छ, pz मा एउटा इलेक्ट्रोन छ, एउटा इलेक्ट्रोन छ। त्यसैले यो इलेक्ट्रोनको मुभमेन्ट हुन्छ भने डिलोकलाइज हुन्छ। यिनीहरूले पाई बोन्ड बनाउँछ, पाई बोन्डको यो इलेक्ट्रोनहरु यसरी एक्सचेन्ज गर्न सक्छ। एक्सचेन्ज गर्दाखेरि अर्को कार्बन छ भने चाहिँ अर्को कार्बनमा जान्छ, अर्को कार्बनमा बोन्ड बनाउन सक्छ। यसरी चाहिँ के हुन्छ भनेपछि तिमीहरूको यो पाई बोन्ड र सिग्मा बोन्ड बनेको हुन्छ। अब त्यसैले गर्दा हाम्रो मोलिकुलर स्ट्रक्चर भनेको यो हो। यस्तै अब कार्बन त 6 वटा हुन्छ हाम्रो बेन्जिनमा। पहिला दुईटा कार्बन कसरी बन्दो रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो परेन। यसरी चाहिँ sp2 हाइब्रिडाइज्ड भन्छ यसलाई। यो स्ट्रक्चर हामीले थाहा पायौं भने अनि सजिलो हुन्छ। अब हाम्रो अस्ति पाई बोन्ड कसरी बन्दो रहेछ हैन, यो भनेको यो स्ट्रक्चर खास यस्तो हुन्छ यो है। लेस देन 1 मिनेट। ओके, केही सोध्नु छ यसमा अरु? हामीले बेन्जिनमा हेर, जस्तै बेन्जिन छ, बेन्जिनमा C6H6 छ। जस्तै 3 वटा या 6 वटा कार्बन छ, 6 वटा हाइड्रोजन छ। यिनीहरूको पनि अब 6 वटा यस्तो कार्बन हुने भयो जहाँ चाहिँ यो orbital, यो हाइब्रिड orbital हो, यो चाहिँ pz orbital हो। 6 वटा यस्तै हुन्छ। त्यस्तै गरी 6 वटा के हुन्छ त हाइड्रोजन यस्तो हुन्छ स्फेरिकल हैन। अब यिनीहरू मिक्स भएर चाहिँ तिम्रो के हुन्छ भनेपछि हाम्रो यहाँ बेन्जिन बनाउँछ हैन। जस्तै बेन्जिनको मोलिकुलर orbital यो 6 वटा कार्बन 2 3 4 5 ल सबैले रिजन गर्यो भने हेर है एकछिन।
ओके ल जस्तै बेन्जिनमा हामीले यो कुरा गर्यौं हैन कसरी पाइबोन बन्दो रहेछ यो किन पिजेडहरु एउटा एउटा बाँकी रहन्छ बाँकी रहेछ यो सबै यहाँ सिग्मा बोन हैन अझै आउनु बाँकी छ अझै कोही ल ओके कोही बाँकी छ अझै छैन ल यो जुन स्ट्रक्चर मोलिकुलर स्ट्रक्चर अफ इथिन छ यो हामीले इथिन यसरी लेख्छौं हैन यो यसरी बनेको हुन्छ तिमीहरुको यो पी अर्बिटलहरु यो हाइब्रिड अर्बिटल जुन मिक्स यास र पी अर्बिटल मिक्स भएर बनेको हुन्छ हैन योमा चाहिँ यो याच आएर बस्दिन्छ हो अब यसमा के सोध्नु छ कसैलाई ल ओके यस्तै गरी यो अब हाम्रो बेन्जिन पनि हेर यसरी बनेको हुन्छ हैन खास यो स्ट्रक्चर कसरी बन्यो भनेर हामीले देखाउने हो अब यो स्ट्रक्चर चाहिँ हाम्रो मोलिकुलर स्ट्रक्चर होइन यो हैन मोलिकुलर अर्बिटल स्ट्रक्चर त होइन यो हैन यो सिंगल बोन्ड डबल बोन्ड त हामीले अघि नै देखिसक्यौं खास यस्तो स्ट्रक्चर हुन्छ यो यस्तो स्ट्रक्चर चाहिँ कसरी भएको रहेछ हैन भनेर कुरा हामी थाहा पाउँछौं जस्तै यहाँ 6 वटा कार्बन छ 6 वटा कार्बनको मोलिकुलर स्ट्रक्चर त यस्तो हुन्छ त्यस्तै गरी हाइड्रोजन भनेको त 1 यास अर्बिटल त यसै स्फेरिकल हुन्छ अब यसरी चाहिँ तिम्रो के हुन्छ भनेपछि यो 6 वटा कार्बन र 6 वटा हाइड्रोजन मिक्स गरेर अब अर्बिटल पिक्चर कसरी बनाउँछ भन्ने कुरा हेर्ने हैन अब जस्तै तिमीहरुको यहाँ हेर मोलिकुलर अर्बिटल स्ट्रक्चर अफ बेन्जिन भन्छ जस्तै यो भनेको कार्बन भयो कार्बन त 6 वटा छ 6 वटाको सबैको स्ट्रक्चर त एउटै हुन्छ जस्तै एउटै हुन्छ भनेपछि जस्तै यहाँ हेर अब यहाँ कार्बन र कार्बन मिक्स हुन्छ कार्बन कार्बनको यो हाइब्रिड अर्बिटलमा इलेक्ट्रोन शेयर गर्छ हैन त्यसैगरी अर्को कार्बन आउँछ त्यो कार्बनमा नि इलेक्ट्रोन शेयर भयो त्यसै अर्को कार्बन छ अर्को कार्बन यो शेयर भयो त्यस्तै कार्बन छ यो शेयर भयो यो कार्बन छ यो शेयर भयो हैन यसरी चाहिँ तिम्रो के हुन्छ त कार्बन कार्बन अरु सबै एउटा एउटा यो सिग्मा बोन यहाँ सिग्मा बोन हैन अब यो सिग्मा बोन एउटा इलेक्ट्रोन शेयर गरेर यो सिग्मा बोन बनाएको छ अब यहाँ तिम्रो सबैमा पीजेड अर्बिटल बाँकी छ कि छैन यो पीजेड अर्बिटल छ भने यो बीचमा पनि के हुन्छ त बोन्ड हुन्छ पाइ बोन्ड बनाउँछ पाइ बोन्ड बनाउँदाखेरि जस्तै यहाँ तिम्रो पहिला सुरुमा अब यहाँ एउटा हाइब्रिड वाला याच आउँछ अर्को यो याच आउँछ यहाँ एच आउँछ यहाँ एच ले बोन्ड बनाउँछ यहाँ एच ले बोन्ड बनाउँछ यहाँ एच ले बोन्ड बनाउँछ है यसरी 6 वटा कार्बन 6 वटा हाइड्रोजन के हुन्छ त सिग्मा बोन्ड बनाउँछ सिग्मा बोन्ड बनाएपछि अब बाँकी रह्यो पीजेड अर्बिटलको अब यो पीजेड अर्बिटलको बीचमा बोन्ड बन्छ यसरी बोन्ड बन्छ है त्यही भएर तिमीहरुको अल्टरनेट के भयो त यहाँ सिग्मा बोन्ड भयो अब तिमीहरुको यो र यो बीचमा मात्रै पाइ बोन्ड शेयर हुन्छ र यसरी पाइ बोन्ड शेयर हुन सक्दैन सक्छ यसरी शेयर हुन सक्दैन यसरी शेयर हुन सक्दैन सक्छ भनेपछि यसरी चाहिँ तिमीहरुको के भएको हो त यो पाइ बोन्ड यसरी रिङ फर्मेसन हुन्छ भनेपछि अब यहाँ चाहिँ तिमीहरुको के हुन्छ माथि पनि यो पाइ बोन्डको यो पीजेड अर्बिटलमा माथि पनि रिङ बनेको छ तल पनि रिङ बनेको छ यसरी हेर्दाखेरि चाहिँ यो साइड वाइज ओभरल्याप अनहाइब्रिडाइज पी अर्बिटल टु फर्म पाइ बोन्ड भनेको छ हैन त्यस्तै गरी तिमीहरुको यहाँ के हुन्छ कि माथिको यो माथि पनि यसरी रिङ बेन्जिन रिङको माथि पनि रिङ छ तल पनि यसलाई भन्छ पाइ इलेक्ट्रोन क्लाउड्स लाइङ एबोभ एन्ड बिलो द प्लेन भन्छ यो प्लेन भयो हैन प्लेन फिगर जुन sp2 हाइब्रिडाइज हुने बित्तिकै प्लानर हुन्छ भनेको मैले अगाडि नै त्यही भएर प्लेन फिगर प्लेनको माथि पनि इलेक्ट्रोन क्लाउड हुन्छ तल पनि इलेक्ट्रोन क्लाउड हुन्छ हैन यसरी चाहिँ तिम्रो के हुन्छ त यो बेन्जिन रिङ बनेको हुन्छ हेर यसलाई भन्छ मोलिकुलर स्ट्रक्चर है यसमा के कुरा सोध्नु छ भने सोधौं
नत्र मेरो आजको क्लास यति नै हो। मैले चाहिँ थ्याङ्क यू भन्न चाहे। कसैलाई के सोध्नु छ?